नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई बुधबार हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालको स्वास्थ्यमा सोमबार समस्या देखिएपछि उक्त सुनवाई सारिएको थियो। प्रधान न्यायाधीशका अध्यक्षता संवैधानिक इजलासमा सुनवाई हुने संवैधानिक व्यवस्था रहेको छ। प्रधान न्यायाधीश राणा सहित वरिष्ठता न्यायाधीश दीपक कुमार कार्के, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलास आइतबार गठन गरी सुनवाई सुरु गरेर हेर्दैमा सोमबारका लागि राखिएको थियो। प्रधान न्यायाधीश राणाको स्वास्थ्यमा समस्या आएपछि सुनवाई बुधबारका लागि तय भएको सर्वोच्च अदालतका प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिए। इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर अहिलेसम्म सुनवाई प्रारम्भ हुन सकेको छैन। उक्त विवादमा 30 रिट निवेदक परेका छन्। मन्त्री परिषदको यही जेठ 8 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिको जेठ 8 गतेको निर्णय बदर गरेर संवैधानिक र कानुनी घोषणा गर्ने माग ती निवेदनमा गरिएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। मन्त्रीमण्डल पुनर्गठन विरुद्धको सुनवाई न्यायाधीश खतिवडाको बेन्चमा रहेको छ। मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटको आज सुनवाई हुँदैछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता राजकुमार सुनवाल, शालिग्राम सापकोटा, सीतादेवी अधिकारी, कञ्चन कृष्ण नेउपाने र वीरेन्द्र प्रसाद शाहले मन्त्री परिषद पुनर्गठनको विरुद्ध सर्वोच्चमा दायर गरेको रिटको आज पेशी तोकिएको हो। आजको पेशी न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासमा तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 20 गते शुक्रबार जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षलाई सहभागी गराउँदै मन्त्री परिषद पुनर्गठन गरेका थिए। रिटमा संविधानको धारा 3 अन्तर्गतको वर्तमान सरकार काम चलाउ भइसकेको भन्दै मन्त्री परिषद विस्तारका सहित महत्त्वपूर्ण काम गर्न नपाउने दावी गरिएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। पछिल्लो समय नेपाली राजनीतिक निकै अस्थिर बन्न थालेको छ। नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भङ्ग भयो। अहिले त्यसकै बाटोमा चौथो ठूलो शक्ति जनता समाजवादी पार्टी जसपा छ। राजनीतिक दलको शीर्ष तह स्वास्थ्य केन्द्रित हुन थालेपछि बलियो बन्दै गएका दल स्थगित हुन थालेका छन्। फलस्वरूप दलहरू टुक्रा टुक्रामा फुट्ने खतरा बढ्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक संसद विघटन गरेपछि राजनीतिक दलभित्रको ध्रुवीकरण बढ्न थालेको हो। ओलीको कदमलाई असंवैधानिक भन्दै पुष्पकमल दाहाल, प्रचण्ड र माधव कुमार नेपाल समूह, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी जसपा लगायत सबै साना दल त्यसको विरोधमा खनिएका थिए। ओलीले भङ्ग गरेको संसद सर्वोच्च अदालतले फागुन 11 गते पुनर्स्थापना गरिदियो। त्यति मात्र नभई सर्वोच्च नेकपालाई नै अवैधानिक करार गर्दै दल नै पुरानो स्वरूपमा फर्काइदियो। नेकपा स्पष्ट 2 वटा भयो। प्रधानमन्त्री ओलीको पद विरुद्ध प्रतिपक्षीसँगै एमालेकै एउटा खेमा यस विरुद्ध लागे परे, तर संसदमा कसैले पनि बहुमत जुटाउन सकेनन्। ओलीको विकल्प खोज्न सकेनन्। ओली सरकारले पुनः संसद भङ्ग गरी निर्वाचनको मिति तय गरिसकेको अवस्था छ, जसले गर्दा नेपाली काङ्ग्रेस बाहेक अन्य कतिपय साना पार्टीमा विभाजनको डर छ। सरकारमा जाने विषयले जसपा भन्ने फुटि नै सकेको छ। कामचलाउ सरकारले निर्वाचनको मिति तोकेर तयारी अगाडि बढाउँदै गर्दा राजनीतिक दलहरू व्यक्तिगत स्वार्थ बाङ्गिने कारणले विभाजनमा विभक्त भएका छन्। ओलीले आफूलाई बाइपास गरेर अघि बढ्न खोजेको निष्कर्षसहित एमालेका निष्कासित नेता द्वय छलनाथ खनाल र माधव कुमार नेपाल समूह सङ्घर्षत छ। तर आफ्नो सत्ता सङ्कटलाई टार्न बारम्बार सशस्त्र प्रयोग गरिरहेका ओलीले आइतबार राति पनि चलक फेरि एउटा कार्ड फ्याँके। उनले छबुदामा पार्टीको विवाद मिलाउन र माधव समूहको माग सम्बोधन गर्न आफूले 2064 जेठ 3 ले अघिको अवस्थामा जाने उल्लेख गरे। तर ओलीले जारी गरेको यो 6 बुँदे विज्ञप्तिमूलक पत्रमा माधव समूह विश्वस्त हुन भने सकेको छैन। ओलीको पत्रपछि आज सोमबार बसेको स्थायी कमिटीको बैठकले आफूहरूलाई अमूल्याउन खोजिएको निष्कर्षसहित त्यसको जवाब फर्काउने तयारी गरिरहेको छ। ओलीको एकलौटी प्रवृत्तिकै कारण नेपालको एकता भङ्ग गरेको र पार्टी एकतामा समेत सङ्कट परेको माधव नेपाल समूहकी स्थायी कमिटी सदस्य
अष्टलक्ष्मी साक्य बताउँछिन्। हामी कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने पक्षमा छौँ, तर उहाँले एकपछि अर्को गर्दै असंवैधानिक कदम चालिराख्नु भएको छ। हामीलाई पार्टी एकतापछि ठूलो अपेक्षा गरेका थियौँ, त्यो उहाँकै कारणले सफल हुन सकेन। हामी चुप बस्ने अवस्थामा छैनौँ, उहाँको पत्रलाई विश्वास गर्ने ठाउँ छैन। ओली आफ्नो पक्षलाई अलमल्याउने बाटोमा मात्रै केन्द्रित भएको आरोप लगाउँछिन्। साक्य भन्छिन्, पार्टीलाई एकजुट र बलियो बनाएर लैजान हामीले धेरै प्रयत्न गरेका हौँ, त्यो अझै जारी नै छ। देखिएको कमी कमजोरी सच्याउनका लागि तयार नै छौँ, तर उहाँले पार्टीलाई एकजुट बनाएर अगाडि बढाउने पक्षमा सहमत हुनु भएन, आफ्नो स्वार्थ केन्द्रित मात्रै हुनुभयो। पार्टी एकताका लागि ओलीले प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको भन्दै आत्मालोचना गरेर माग पूरा गर्ने लिखित सहमति गर्नुपर्ने बैठकले निष्कर्ष निकालेको छ। त्यसो त माधव समूहमा समेत नेताहरूबीच विमति सिर्जना भइरहेको छ। ओली विरुद्ध पार्टीमा रहेर सङ्घर्ष गर्नुपर्ने र ओलीको जालझेलमा पर्न नहुने विषयमा नेपाल समूहमा विमति देखिएको हो। ओलीले एकपछि अर्को कदम चाल्दै जाने, माधव समूहले त्यसको विरोध गर्दै जाने प्रवृत्तिले एमालेको एकता अझै मुस्किल रहेको प्रश्न देखिन्छ। प्रधानमन्त्री ओलीको कारणले गत वैशाखमा पार्टी एकता भएर बनेको मधेस केन्द्रित दल जसपा समेत विभाजन भइसकेको छ। राष्ट्रिय जनता पार्टी, राजपा र सङ्घीय समाजवादी पार्टी बीच गत वैशाख 10 गते रातारात पार्टी एकता भएको थियो, तर प्रधानमन्त्री ओलीको सत्ताको खेलले पार्टी एकता पूरा हुन नपाउँदै विभाजन भएको हो। जसपा अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई ओली सरकार बहिगमनको पक्षमा प्रयासरत थिए, तर अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले काँध थापेपछि ओली सरकारले निरन्तरता पायो। एक समूहले अर्को समूहलाई कारबाही गर्दै महन्त राजेन्द्र समूह सरकारमा प्रवेश गरेपछि जसपा विभाजनले भयो। महन्त राजेन्द्र समूहले ओलीको सत्ता जोगाउन अदालतबाट जन्मकैदको फैसला पाएका सांसद रमेश चौधरी रिहा, संविधान संशोधन, नागरिकता विधेयक, मधेस तथा थरूहट आन्दोलनको मुद्दा फिर्ता लगायतका माग राखेको थियो, तर ओली जसपाको माग सम्बोधन गर्दै गएपछि सरकारमा सामेल भयो। 3 अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राजपामा पनि असन्तुष्ट चुलिँदै गइरहेको छ। राप्रपा अध्यक्ष कमल थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टीभित्रको विवाद बाहिर ल्याएका छन्। 3 अध्यक्ष रहेको बेलामा 2 वा 2 भन्दा बढी घोडाले तानेको र रथ तीव्र गतिमा कुद्न नसक्ने बताएका छन्। अर्को 2 अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीलाई अल्छी घोडाको संज्ञा दिँदै बीचमा रहेको आफू च्यापिएर थला पर्न बेर नभएको बताएका छन्। उनले ट्विटमा लेखेका छन्, 2 वा 2 भन्दा बढी घोडाले तानेको रथले तीव्र गति लिँदै सक्दैन। यो नैसर्गिक सत्य हो, यो सत्य नबुझेको होइन, तर तीव्र गति लिन नसके पनि समाजमा गतिमा हिँड्लान् भन्ने आशा थियो। गति हिँड्नै होला भन्ने सोचिएन। 2 अल्छी घोडाको बीचमा च्यापिएको तीव्र गतिको घोडाको हालत के होला? च्यापिएर थला पर्न बेर छैन। नयाँ शक्तिको रूपमा उदय भएको दाबी गर्दै अध्यक्ष थापाले नेतृत्व गरेको राप्रपा र अर्का अध्यक्ष दय राणा र लोहनीले नेतृत्व गरेको राप्रपा संयुक्त बीच 2076 फागुनमा पार्टी एकता भएको थियो। पार्टीभित्र निरन्तर विवाद रहिरहेको बेलामा अध्यक्ष थापाको असन्तुष्टिले पार्टी एकता नरहन आकलन गर्न थालेको छ। ओली अहङ्कारकै कारणले नेकपाको एकता त भङ्ग भयो, साथै एमाले अब विभाजनको बिन्दुमा पुगेको राजनीतिक विश्लेषण श्याम श्रेष्ठले बताए। उनी भन्छन्, राजनीतिक दलमा विवाद लेखिनु स्वाभाविक हुन्छ। विवादले नै राजनीतिक दल अगाडि बढ्ने हो। विचार र अन्य विवाद पनि हुन्छ। एमाले विवाद अस्वाभाविक हो। साबिक नेकपा र एमालेको विवाद सिद्धान्त र विचार नभएको उनको भनाइ छ। सहमति पालना, जिम्मेवारी र पदहरू न्यायपूर्ण रूपमा भएको भए नेकपा फुट्ने थिएन। अहिले एमालेमा यस्तो अवस्था आउँदैन थियो। उनले भने, सहमति पालना नगरेको कारणले पार्टी फुट्यो, त्यसमा ओलीको अहङ्कार नै समस्या भइरह्यो। ओलीले अहङ्कार त्यागेर न्यायोचित ढङ्गले जिम्मेवारी बाँडफाँड गरेको ओलीको परिस्थिति सिर्जना नहुने उनी तर्क गर्छन्। जिम्मेवारी बाँडफाँड मिलेको भए माओवादी फुटेर जाने थिएन। त्यस्तै अहिले एमालेमा पनि सबैलाई मिलाएर पद लिएको भए यो परिस्थिति आउने थिएन। धेरै ठूलो विषय नै थिएन उनले भने। जसपाको विवाद नेपालभन्दा बाहिरको भए विश्लेषक श्रेष्ठ बताउँछन्। भन्छन्, जसपाभित्रको विवाद छुट्टै हो, नेपालबाट भन्दा बाहिरबाट भएको जस्तो मलाई लाग्छ। दक्षिण छिमेकीको काम भए जस्तो लाग्छ। नेपालको सिस्टमलाई तहस नहस बनाउन दक्षिणपन्थीले जसपालाई प्रयोग गरेको उनको दाबी छ। ओलीकै अध्यादेशले पार्टी बनेको थियो। संसद विघटनको कारणले अहिले विभाजन भयो उनले भने। नेपालमा अहिलेको परिस्थितिमा संसद विघटन गर्नु पनि कुनै कारणै नभएको उनको भनाइ छ।
सधैँ मान्छे हुन्थ्यो भने आफ्नो 2/3 शक्ति भएको बेलामा कसैले पनि संसद विघटन गर्दैन। त्यो सरकार पागलपन हो। तर राप्रपा भित्रको विवादलाई स्वाभाविक रूपमा लिन्छन्। उनी भन्छन् पहिला पनि भइरहेको हुन्थ्यो, इगोको विवाद हो। साधारण कुरालाई समाधान नगरेर फट्नुलाई नै अस्वाभाविक विवाद भनिन्छ। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला।